नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दर्शकवृन्द, राष्ट्रिय राजनीतिमा भुइँचालो ल्याउने त्यो एउटा सुन तस्करीको भित्री कथा हामीले श्रृङ्खलाबद्ध रूपमा तपाईलाई देखाउँदै आयौं। त्यो हङकङदेखि नेपालको त्रिभुवन विमानस्थलको बाटो भएर भारत पुर्याउने गरी भएको डरलाग्दो सुन तस्करीको इतिवृत्तान्त थियो। अनुमानित 15,000 किलो सुन भित्रिएको तथ्य र प्रमाण सहित हामीले देखाएका थियौं। तर सरकार 100 किलो सुन बरामदपछि अनुसन्धान कसले गर्ने भन्ने गोलचक्रमा फन्को मारिरह्यो। लामो रस्सा कसीपछि सीआईबीलाई अनुसन्धान गर्ने जिम्मा दिएको छ। अब सुन प्रकरणमा को देखिएला त सीआईबीको राडरमा, त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। करिब 3 सातापछि बल्ल तल्ल पुग्यो सुन तस्कर खोज्ने जिम्मेवारी सीआईबीको काँधमा। अवैध सुनको मालिक कसले खोज्ने भन्नेमै अल्झिएको सरकारले राजस्व चुहावट बाहेक संगठित अपराध र आतंकवादको विषयमा अनुसन्धान गर्ने गरी सीआईबीलाई जिम्मा दिएको हो। राजस्व अनुसन्धान विभागलाई राजस्व चुहावट बाहेक अन्य विषय क्षेत्राधिकारको थिएन र होइन पनि। तर जस कसले लिने भन्नेमै होडमै गुज्रिएको यो प्रकरणको अनुसन्धान कसरी गर्ला सीआईबीले, यो हेर्नुहोस्। सुन तस्करीको नाइके अब सीआईबीले खोज्ने भएको छ। सुन बरामद भएको 17 दिनपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सुनको मालिक खोज्न निर्देशन दिए, जहाँ राजस्व चुहावट बाहेकका बहुपक्षमा सीआईबीले अनुसन्धान गर्ने भएको छ। राजस्व अनुसन्धानको विषयमा अध्ययन गर्दै जाँदा योसँग अन्य कानुनहरू पनि आकर्षित हुने अवस्था देखियो। जस्तै संगठित रूपमा सुनको तस्करी गर्ने, संगठित रूपमा सुनको व्यापार गर्ने, अवैध व्यापार गर्ने जुन देखियो, यस कारणले गर्दा नेपालको कानुन अनुसार नेपालमा प्रचलनमा रहेको प्रचलित कानुन जुन जसमा संगठित अपराध सम्बन्धी कानुन आकर्षित हुन्छ, त्यो आकर्षित हुने कानुनका थुप्रै अवयव र कम्पोनेन्टहरूलाई हामीले यसको अनुसन्धानको क्रममा फेला पार्यौं। त्यसै तथ्यमा आधारित रहेर हामीले योसँग सरोकार राख्ने नेपाल सरकार, महान्यायाधिवक्ता, नेपाल प्रहरी र हामी बसेर गहन रूपमा छलफल गऱ्यौं र यो विषयमा छलफल गरिसकेपछि यो अलि बृहत्तर विषय भएको र यसको अध्ययन र अनुसन्धान र विश्लेषण सँगसँगै अनुसन्धान र अभियोजनको लागि पनि नेपाल प्रहरीलाई पनि सामेल गराउँदाखेरि, अर्थात् नेपाल प्रहरीको नेतृत्वमा यसलाई अनुसन्धान गर्दाखेरि अझ बढी यथार्थपूर्वक र टुङ्गोमा पुग्न सजिलो हुने महसुस गऱ्यौं। र यी हामी 3वटा निकायहरू बसेर संगठित अपराध अन्तर्गत यसलाई अनुसन्धान गर्ने र राजस्व अनुसन्धान सम्बन्धी केसलाई पनि को बेसमा संगठित अपराध आकर्षित हुने र यसका सम्पूर्ण अनुसन्धान र को कार्य सम्पादन चाहिँ नेपाल प्रहरीबाट हुने गरी हामीले यो कार्यलाई, अनुसन्धानको बाँकी कार्य सम्पन्न गर्नको निम्ति नेपाल प्रहरीलाई यसका सम्पूर्ण तथ्य, हामीले सङ्कलन गरेका तथ्य, हिरासतमा लिएका व्यक्तिहरू, हालसम्म बरामद भएका प्रमाण र सबुतहरू समेत
नेपाल प्रहरीमा पठाउने निर्णय गरेका छौँ। यही साउन 2 गते बरामद भएको थियो 100 किलो सुन। बरामद भएको यति लामो समयसम्म लगानीकर्ता र खरिदकर्ता पक्राउ परेका छैनन् भने सुन तस्करीमा प्रधानमन्त्री र उनको पार्टीका नेतामाथि शङ्काको सुई सोझिएको थियो। सरकारमाथि नै आशंका हुन थालेपछि त्यसको अनुसन्धान गर्न CIBलाई दिइएको हो। सुन तस्करी एउटा अपराध त थियो नै, तर यसभित्रका बहुपक्षीय अपराधका फरक आयामहरू पनि उत्तिकै देखिएका छन्, जहाँ संगठित अपराध, अन्तर्देशीय अपराध र आतंकवाद जस्ता पक्षहरू जोडिनुले यस विषय बढी संवेदनशील बनेको हो। अन्तर्देशीय सुरक्षा र आतंकवादसम्म जोडिएको हुन सक्ने आशंकापछि यसको अनुसन्धानको पाटोमा CIBलाई तोकिएको हो। यो एउटा त के भने तपाईँको मैले सुरुदेखि भन्दै आएको हो, यो क्राइम भनेको एउटा सङ्गठित अपराध पनि हो होइन, अर्को तपाईँको अन्तर्देशीय अपराध पनि हो कि यो। त्यसले गर्दा के हुन्छ भनेपछि अन्तर्देशीय सङ्गठित अपराध भन्न सक्दा के हुन्छ, एकदमै कम्प्लेक्स किसिमको अपराध हुन्छ यो। त्यसले गर्दा के भनेपछि यो जो पाए त्यसले अनुसन्धान गर्न सक्दैन होइन, र त्यसैले गर्दा यो अनुसन्धान जुन अहिले CIBमा गएको छ नि, अब कुन तरिकाले जान्छ, कसरी अधिकार दिन्छ, त्यो भोलिको दिनले मात्रै देखाउँछ त्यो। त्यसले गर्दा हेरौँ, पहिला अनुसन्धानको जिम्मेवारी दिइदियो, त्यो पछि मात्रै थप कुरा गर्न सकिन्छ। र एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि तपाईँको जस्तै एज ए होल जुन यो अनुसन्धान छ नि, एउटै अनुसन्धानले यो कुरा टुङ्गाउँदैन। मैले अघि पनि भने जस्तै यो अनुसन्धानले एक किसिमको पिक्चरले दिन्छ र यसलाई बेस गरेर फर्दर पछि डिटेल इन्भेस्टिगेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि यसमा के छ, एउटै देशमा सबै भूमिकाहरू निभाइदिने यस्ता अपराधहरूमा, अन्तर्देशीय सङ्गठित अपराधहरूमा केही भूमिका नेपालमा भएका अपराधीहरूको हुन्छ, केही भूमिका चीनमा भएका अपराधीहरू हुन्छ, केही भूमिका तपाईँको जुन भारतमा भएका अपराधीहरू छन् नि, त्यसले गर्दा के छ, भूमिकाहरूले बाँडेका हुन्छन् र त्यही किसिमको जिम्मेवारी निभाइरहेको हुन्छन्। त्यसले गर्दा 1-1.5 वर्षमा यो एज ए होल हामीले जुन सोचिरहेको छौँ नि, सबै कुरा आउँछ, सबै कुरा चाहिँ आउँछ जस्तो मलाई लाग्छ। केही पिक्चरहरू चाहिँ आउँछ, केही पिक्चरहरू चाहिँ क्लियरली आउँछ जस्तो मलाई चाहिँ लाग्छ। पछिल्लो सुन तस्करी प्रकरणको अनुसन्धान राजस्व र भन्सार छलीमा मात्रै जोडिएको छैन र होइन पनि। यसको जरो अन्तर्देशीय अपराध र आतंकवादसम्म पनि जोडिएको हुन सक्ने भएकाले आन्तरिक र बाह्य दबाव परेको देखिन्छ सरकारमाथि। राजस्व अनुसन्धान विभाग आफैले निष्कर्षमा पुर्याउने दाबी गर्दै आएको थियो र चौतर्फी दबावपछि सम्बन्धित निकायका अधिकारी बोलाएर प्रधानमन्त्रीले जानकारी दिएका थिए। पछिल्लो प्राप्त विवरण अनुसार सुन प्रकरणमा खास मालिकहरूको अत्तो पत्तो छैन। नाम पोलिएका नामुद व्यापारी बेपत्ता छन्। 100 किलो सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागको सर्वाधिक खोजी सूचीमा रहेका पात्र हुन् अकुडिया। सिनामङ्गलबाट सुन बरामद भएसँगै उनी सम्पर्कविहीन भएको बताइएको छ। उनीसँग नेपाल भारत दुवै देशको राहदानी भएको बताइएको छ। शेयर बजारका चर्चित खेलाडी समेत रहेका भारतीय राहदानी बोकेर विदेश भ्रमण गर्ने गरेको खुलेको थियो। चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङ अहिलेसम्मका सबैभन्दा ठूला तस्कर भएको बताइएको छ। माओवादी नेता तथा पूर्व मन्त्री वर्षमान पुनसँगको पारिवारिक सम्बन्धमा रहेका उनी यही साउन 14 गते ठमेलबाट पक्राउ परेका थिए। त्यस यता सुन तस्करमा ठूला भनिएका कोही पनि पक्राउ पर्न सकेका छैनन्। यो प्रकरणमा विमानस्थल भन्सारका 3 कर्मचारी बेल्जियन, भारतीय र चिनिया गरी 3 विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। यस अघि यही साउन 3 गतेबाट सुरु राजस्व अनुसन्धान विभागको यो अनुसन्धान तस्करीका मूल नाइकेसम्म पुगेको छैन। हाल भइरहेको अनुसन्धानले अपराधमा संलग्नको सञ्जाल पत्ता लगाए पनि मूल गिरोह को हो अत्तो पत्तो छैन अहिलेसम्म। सन् 2003 मा संयुक्त राष्ट्र संघको महासभाले एउटा त्यस्तो महासन्धि पारित गरेको थियो। त्यो पारित महासन्धि हो अन्तर्देशीय संगठित अपराध विरुद्धको, जसमा अन्तर्देशीय संगठित अपराध अनुसन्धान सम्बन्धित देशका कानून कार्यान्वयन गर्ने निकायबाट हुनुपर्ने भनिएको छ।
यो कानुन त्यही सन् 2003 वर्षको डिसेम्बर 3 देखि पक्षधर राष्ट्रमा कार्यान्वयनमा ल्याइएको थियो। यस महासन्धिको पक्षधर राष्ट्र हो नेपाल। अन्तर्राष्ट्रिय कानुनमा हस्ताक्षर गर्ने राष्ट्र भएका कारण पनि अन्तर्देशीय संगठित अपराधका रूपमा देखिएको यो सुन तस्करीको अनुसन्धान भन्सार र राजस्व छलीमा मात्रै केन्द्रित छैन। सौदाबाजी र हेलचेक्राई गर्ने छुट समेत छैन सरकारलाई, जसको कारण सरकारमाथि घरेलु मात्रै होइन बाह्य दबाव पनि परेको देखिन्छ। दर्शकवृन्द, 100 किलो सुन प्रकरणमा यति धेरै तमासा देखाइयो कि जहाँ सरकारले संलग्न कसैलाई नछाडिने भन्दै हुंकार गरिरह्यो। विपक्षी दलले राजनीतिक दलकै सल्लाहमा उच्च स्तरीय तहबाट छानबिन गरौं भन्दै संसद अवरोध मात्रै गरेन, सडक र सञ्जाल ततायो। उता प्रधानमन्त्री दाहाल र गृह मन्त्री श्रेष्ठ बीच नोकझोक नै चलेपछि अन्ततः CIB को जिम्मामा पुगेको हो 100 किलो सुन तस्करी, त्यसभित्रको संगठित अपराध र आतंकवादको नेक्ससको विषय उद्धिन्न। संगठित अपराधसँग पनि जोडिएको यो प्रकरणको अन्तर्राष्ट्रिय जालो कस्तो छ त्यो देखाउने छौं एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, सुन तस्करीको विषय हाम्रो देशमा ओपन सेक्रेट जस्तै भइसकेको छ, जहाँ तस्करले विमानस्थलबाट धम्माधम क्विन्टलका क्विन्टल सुन भित्र्याउँछन्। हाम्रो राज्य संरचना आँखा बन्द गर्छ, त्यसैमाथि राजनीतिक नेतृत्वले ढाप मारिदिन्छ। सुरक्षा निकायहरूले समाइहाले पनि शक्ति केन्द्रकै आडमा उन्मुक्ति दिन्छ, जसको परिणाम नेपाल तस्करी संगठित अपराधको ट्रान्जिट बिन्दु जस्तै बनाएर तस्करहरूले खेल मैदान बनाएका हुन्, जहाँ पछिल्लो पटकको 100 किलो सुन तस्करीमा पुनः पक्राउ परेका दावा छिरिङ एउटा अन्तर्राष्ट्रिय गृहको पात्र भएको हुन सक्ने देखिएको छ। जब चिनिया मुलुकका बेल्जियम नागरिक दावा छिरिङ सुन तस्करीमा पक्राउ परे, तस्करीको सुई राजनीतिक नेतृत्वतिर सोचियो। यही साउन 14 गते दावा पक्राउ परेसँगै उनको माओवादी नेताहरूसँग हिमचिम रहेको खुलेको थियो। माओवादी नेता तथा पूर्व मन्त्री वर्षमान पुनसँग उनको पारिवारिक सम्बन्धको आवरणमा सुन तस्करी हुन सक्ने भन्दै आशंका गरिएको हो। यद्यपि माओवादी नेता पुनले 8 वर्ष अघि डिनर पार्टीको तस्बिरलाई आधार बनाएर आफूलाई बदनाम गर्ने कोसिस भएको बताउँदै आएका छन्। जहाँसम्म मलाई मुछियो भन्ने छ, म पनि आश्चर्यमा परेको छु। मेरो कहीँ संलग्नता छैन, कसैले संलग्नता छ भनेर लेखा पनि छैन। तर सबै सामाजिक सञ्जाल हेऱ्यो, मिडिया हेऱ्यो, कसैले आरोप गर्न सक्दैन, जोडिएको कहीँ छ भन्न सक्दैन। तर फेरि विगत 8 वर्ष, गत 8 वर्ष पहिलेको फोटो, पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो, अहिलेसँगै खाएको जस्तो जो देखाएको छ, मेरो त्यसमा आपत्ति पनि छ। सार्वजनिक रूपले पनि बोलेको छु र म आम जनसमुदायसँग शुभचिन्तकहरूमा पक्का पनि भावनात्मक चोट पुगेको छ। नेताहरू पनि यसरी चाहिँ बेठिक मान्छेसँग सङ्गत गर्दा रहेछन् भन्ने कुरा म माफी चाहन्छु।
माओवादी नेता तथा पूर्व मन्त्री पुनले जे जस्तो दाबी गरे पनि दावा र उनको सम्बन्ध देखिन्छ। त्यसको उदाहरण सार्वजनिक तस्बिर मात्रै होइन, विगतमा पक्राउ परेका उनै दावालाई छुटाउन उनैले दबाब दिएको चर्चा निकै चलेको थियो। त्यतिबेला यिनै हाल पुनः पक्राउ परेका दावा कल बाइपासको आरोपमा पक्राउ परेका थिए। 2076 सालमा पक्राउ परेका उनले काठमाडौँबाट 122 जना चिनिया कल बाइपासको कसुरमा पक्राउ परेका थिए। तर उच्च तहको राजनीतिक शक्ति केन्द्रको सेटिङमा उनले उन्मुक्ति पाएका थिए। दावा त्यस्ता व्यक्ति हुन् जसले रोल्पाकी अमला रोकासँग वैवाहिक सम्बन्ध जोडेका छन्। अमलासँग विवाह गरेपछि दावाले फर्जी विवरण पेश गरी काभ्रेबाट नागरिकता पनि लिएको पाइएको छ। त्यही नागरिकताबाट उनले राहदानी पनि लिइसकेको बताइएको छ। पछिल्लो सुन प्रकरणमा दावा तस्करीको सुन व्यवस्थापन गर्ने भूमिकामा रहेको भेटिएको छ। हङकङ, चीन, दुबई र भारतमा रहेको गिरोहले नेपाललाई ट्रान्जिट बनाएर सुन भित्राइएको पाइएको छ। तस्करी सुनको बजार गन्तव्य भारतलाई बनाएर दावा सहितको गिरोह काठमाडौँमा सक्रिय रहेको भेटिएको छ। हामीले यसअघि सुन तस्करीको विषयमा भएको सञ्जालको गोप्य संवाद प्रसारण गरेका थियौं, जहाँ नेपाली मुलुकका रोशन लिम्बू र चिनिया नागरिक झौ तिएनलिन बीच संवाद भएको थियो। त्यो गोप्य संवादसँग दावाको संलग्नता छ या छैन त्यो अहिलेसम्म पुष्टि नभए पनि शङ्काको सुई भने सोझिएको देखिन्छ। सुन तस्करीको गोप्य संवादले पनि यो पुष्टि हुन्छ कि जहाँ अन्तर्राष्ट्रिय गिरोहहरूकै सुनियोजित योजनामा सुन भित्राइएको देखिन्छ, दावा पनि यही गिरोहमा संलग्न रहेको हुन सक्ने सरकारी दाबी छ। लाजिमपाट र बालुवाटारका विभिन्न स्थानमा सुन तस्करीमा संलग्न चिनिया र भारतीय गिरोहका सेल्टर फेला परेका थिए। कमल पोखरीमा पनि गिरोहले आश्रय लिने गरेको ठाउँ पत्ता लागेको थियो। तर यो सबै पृष्ठभूमिमा विमानस्थलबाट पार गराइएको 100 किलो सुन बाहेक थप धेरै भएको हामीले यसअघि सप्रमाण प्रसारण गरेका थियौं। तर सरकार त्यही 100 किलो सुनको पछि कुदिरहेको छ। 100 किलो सुनको लगानीकर्ता र खरिदकर्ता खोज्न कुदिरहेको छ सरकार। तर त्यसअघि यही त्रिभुवन विमानस्थलको बाटो हुँदै विद्युतीय चुरोटभित्र लुकाएर ल्याइएको सुनको मालिक पनि भेटिएका छैनन्। विद्युतीय चुरोटमा ल्याइएको 9 किलो सुन प्रकरणमा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा र उनका छोरा राहुल महरा भएको बताइएको छ। सीआईबीको अनुसन्धानमै उनीहरूको फोन सम्पर्क देखिएकोले 9 किलो सुनको तीर माओवादी नेता महरातिर सोझिएको छ। उनीहरूको तस्करसँग बारम्बार सम्पर्कमा रहेको अनुसन्धानबाट खुले पनि नियोजित रूपमा मुद्दा चलाएको सरकारमाथि आरोप छ। दर्शकवृन्द, यी माथिका घटना, परिघटना, क्रम र उपक्रमहरूले के दर्शाउँछ भने यो देशको विमानस्थलबाट हात्ती नै छिराउन सकिन्छ, जहाँ विक्नी किलर्स तथा अन्तर्राष्ट्रिय कुख्यात अपराधी चार्ल्स सोब्राजले भने जस्तै
त्रिभुवन विमानस्थलबाट हात्ती छिराउन सहजै बनाएको देखिन्छ वातावरण तस्करका लागि। यही सहज वातावरणको उपयोग गरेरै 11 महिनाको अवधिमा मात्रै उनीहरूले अनुमानित करिब 15,000 किलो सुन भित्र्याएको तथ्य र प्रमाणबाटै पुष्टि भइसकेको छ। यसरी ठूलो परिमाणमा सुन भित्र्याएको तथ्य भए पनि अहिले 100 किलो सुनको विषयमा हानथाप भएको सन्दर्भ देखाउनेछौँ एकैछिनको विश्रामपछि। हो दर्शकवृन्द, यदि उच्च तहको राजनीतिक नेतृत्व, कर्मचारी संयन्त्र र तस्कर बीच तालमेल मिलेको हुन्थ्यो भने यही साउन 2 गते 100 किलो सुन राजस्व अनुसन्धान विभागले बरामद गर्न असम्भव हुने थियो। किनकि यसअघि 2079 माघ 26 मा पनि यही विमानस्थलबाट सुन तस्करी भइरहेको खबर राजस्व अनुसन्धान विभागमा पुगेको बताइएको छ। जतिबेला विभागको महानिर्देशक नारायण सापकोटा थिए। उनलाई यस विषयमा जानकारी भए पनि कोही कसै समाइएका थिएनन्। जुन कुरा प्रधानमन्त्री पुष्पकमल दाहालसम्म यो खबर पुगेको थियो। गएको असार 12 मा प्रधानमन्त्री कार्यालयबाट राजस्व अनुसन्धान विभागको महानिर्देशकमा नवराज ढुङ्गानालाई पठाइएपछि यो विषय बाहिरियो। तर अनुसन्धानलाई तीव्र गतिमा हुनुपर्ने हानथापमै समय गुज्रियो। अहिलेसम्मको अवस्था हेर्दा ठूलो परिमाणमा सुन भित्रिएको तथ्यहरूले देखाएका छन्। पुष्ट सूचना र विवरण अनुसार उनीहरूले विभिन्न पाटपुर्जा भित्र लुकाएर अनुमानित 15,000 किलो सुन भित्र्याएको देखिएको छ। त्यसको सप्रमाण सहित हामीले यसअघि नै प्रसारण गरेका थियौं। हामीले देखाएको सबुत प्रमाणको आधारमा अनुसन्धान गर्न त्यसतर्फ कसैको ध्यान गएको पाएको छैन। बरु प्रधानमन्त्री र गृह मन्त्री बीच विभागले अनुसन्धान गर्ने कि सिआइबीले गर्ने भन्नेमै मतान्तर रह्यो। यति मात्र कहाँ हो र, आफूलाई संसदको दोस्रो ठूलो दल भन्ने विपक्षी दल एमालेले शक्तिशाली आयोग बनाउन दबाब दियो। तर भित्रिएको सुनको परिमाण र त्यसको मालिकतिर खासै ध्यान गएको देखिँदैन। सुनका मालिकहरूले 100 किलो सुन बाहेक अन्य सुन कहाँ र कसले पुर्यायो भन्नेमा कुनै खोजीनीति भएको छैन अहिलेसम्म। यही मौकामा चौका हान्दै तस्करहरूले राजधानीमै सुन गाल्ने कारखाना पनि चलाएको भेटियो, जुन तथ्यले सरकार भन्दा तस्कर अघि रहेको भेटिएको थियो। हामीलाई प्राप्त भएको विवरण अनुसार तस्करहरूले 11 महिनाको यस अवधिमा 22,570 किलो सामान भित्र्याएको पाइएको छ, जसमध्ये करिब 300 किलो सामान विमानस्थलमा रहेको पारावहन तथा गोदाम कम्पनीको कार्गोमा थन्किएको छ। प्राप्त विवरण अनुसार 22,000 भन्दा बढी सामान हङकङबाट नेपालमा भित्रिएको देखिन्छ। त्यो कुल सामान भित्र अनुमानित 15,000 किलो सुन भित्र्याएको तथ्यबाट प्रमाणित भएको छ। त्यो कुरा हामीलाई प्राप्त पुष्ट सूचना, विवरण र तथ्याङ्कको आधारमा तपाई दर्शकलाई यस अघिका श्रृङ्खलामा देखाइसकेका छौं। जुन कुराको पुष्टि विभागले बरामद गरेको 152 किलो सामानमा 1 किलो सुन भेटिएको तथ्यले प्रमाणित गरेको छ। यो हाम्रो नेपालकै पहिलो विमानस्थल। यही त्रिभुवन विमानस्थल भित्र पारावहन
तथा गोदाम व्यवस्था कम्पनी छ। यस गोदाममा विदेशबाट भित्राइएको सबै सामान प्रारम्भमा यहाँ पुर्याइन्छ। यही साउन 2 गते राजस्व अनुसन्धान विभागबाट बरामद भएको विभिन्न सामानहरू यही भण्डारण भएको थियो। 2080 असार 30 मा यही पारावहन तथा गोदाम कम्पनीमा आइपुगेको थियो विभागबाट बरामद भएको सामान पनि। यही गोदाम हुँदै त्रिभुवन विमानस्थल भन्सारमा जाँच पास भएर बाहिरिएको थियो। जब भन्सारबाट जाँच पास भएर ती सामानहरू बाहिरियो तब राजस्व अनुसन्धान विभागको टोलीले सिना मङ्गलमा बरामद गरेको थियो। हाम्रो यो पहिलो अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट दैनिक 80 हाराहारीमा अन्तर्राष्ट्रिय उडान हुने गरेको बताइएको छ। नेपालकै पुरानो र पहिलो यस विमानस्थलबाट हरेक दिन यसरी हजारौं यात्रु र लाखौं किलो सामान आयात निर्यात हुने गर्दछ। तर यही विमानस्थलको भौतिक तथा सुरक्षा अवस्थाको दुरुपयोग गरेर तस्करहरूले क्विन्टलका क्विन्टल सुन भित्र्याउन सकेका हुन्। दर्शकवृन्द, बरामद गरिएको 100 किलो सुनसँग सम्बन्धित संगठित अपराध, अन्तर्राष्ट्रिय अपराध र आतंकवादसँगको नेक्ससको विषयमा अब केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अनुसन्धान गर्ने भएको छ। राजस्व चुहावट बाहेक अन्य विषयमा CIB ले अनुसन्धान गर्ने भएपछि यसको निष्पक्षता हुने अपेक्षा गरिएको छ। राजनीतिक तहबाट CIB माथि दबाव र प्रभाव यदि नहुने हो भने सुन तस्करीका मालिकहरू अनुसन्धानको राडरमा आउन त्यति बेर नलाग्ला कि? हस्त आजलाई यति नै। भोलि अर्को विषय लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।